आज हाम्रो यो धरना सिट इन प्रोटेस्ट चाहिँ तीनटा एजेन्डा लिएर छ. अघिदेखि नै हामी बिहानदेखि भनिरहेको छौँ. नम्बर वान चाहिँ जुन टेन्थ एसेम्ब्लीको सेसन सुरु भएको थियो, नयाँ सरकार एसकेएम सरकार आएको बादमा तिन तारिक र त्यस सेसनको भित्री जुन किसिमले एसकेएमको कार्यकर्ताहरूले त्यो भिजिटर्स ग्यालेरीबाट हाम्रो नेता श्री पवन चामलिङलाई, वरिष्ठ नेता एवं एउटा सिनियर नेता, उहाँलाई जुन किसिमको एउटा अभद्र शब्दहरू युज गर्यो, डेरोगेटिभ शब्दहरू युज गर्यो र सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई को गरिमालाई गिरायो. कारण सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीभित्र मुख छोड्नु त दूरको कुरो हो, कसरी बस्नुपर्छ भन्ने पनि एउटा प्रोसिजियर छ. र म्याडम किताब दिनुहोस् र जनताले हेरिदिया जाओस्. यो किताब छ, यसमा रुल्स अफ प्रोसिजर एन्ड कन्डक्ट अफ बिजनेस एज पर आर्टिकल 208 अफ द कन्स्टिट्युसन अफ इन्डिया भन्ने छ. यो किताबको भित्र रुल्स एन्ड रेगुलेसन छ, जसको मुताबिक चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा कस्तो व्यवहार हुनुपर्ने, कस्तो कन्डक्ट हुनुपर्ने, भिजिटर्स ग्यालेरीमा आउनेहरूले अगर कानुन तोड्यो भने के हुनुपर्ने भन्ने सबै लिखित रूपमा यहाँ दिएको छ. र यसकै धारा 329 यहाँ छ. एडमिसन अफ स्ट्रेन्जर्स 329, 330 र 331 यो तिनवटा क्लोज मुताबिक ती व्यक्तिहरूमाथि कारवाही हुनुपर्ने थियो. कारण हामीले अलरेडी मेमोरेन्डम सब्मिट गरिसकेका छौँ स्पिकर महोदयलाई र त्यहाँको एसेम्ब्लीको स्पिक सेक्रेटरीलाई, र अहिलेसम्म पनि यो क्लज अनुसारले कारवाही भएको छैन. र आज शरमलाग्दो कुरो हो, यो स्वतन्त्र भारतमा जम्मू एन्ड काश्मीरमा यस्तो हादसा भएको छैन जहाँ टेरोरिज्मले घेरिरहेको छ है. नागाल्यान्ड नर्थ इस्टको कुनै पनि राज्यको विधानसभामा यस्तो हादसा भएको छैन. तर सिक्किम जो यति शान्ति थियो, जो यति सुन्दर थियो, अचानक यस्तो व्यक्तिहरू प्रवेश गर्यो सिक्किमको विधानसभामा र यस्तो हादसा गरेको छ. त्यसको बादमा पनि आजै उनीहरूमाथि एक्सन लिनु सकेको छैन र त्यो व्यक्तिहरू आज सोसियल मिडियामा एक्टिभ छ, त एक्टिभ छ. उनीहरूले त वीरता कायम गरेको जस्तो उसले लेखिरहेको छ कमेन्टहरू, र आजै किन चाहिँ उहाँहरूमाथि एक्सन हुँदैन भनेर हाम्रो यो आजको सिट इन प्रोटेस्टको नम्बर वान एजेन्डा चाहिँ त्यही हो. हाम्रो माग छ सिक्किम डेमोक्रेटिक फ्रन्टको मात्र नभएर सम्पूर्ण प्रजातन्त्र प्रेमी र देशको हितमा पनि हाम्रो माग छ एउटा विधानसभाको गरिमालाई यसरी गिराएको मार्फतमा ती दोषीहरूलाई कानुनको अगाडि खडा गर्नुपर्छ भन्ने हाम्रो माग छ. र दुई नम्बर कुरा, अब दुई नम्बर हाम्रो एजेन्डामा के छ भने वान फ्यामिली वान जब, यो सुनिरहनु भएको होला. आज एउटा कुरा चाहिँ हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट चाहिँ केमा खुसी छौँ भन्दा, सरकार आयो अर्को आयो है, पक्का सिक्किम एसकेएमको सरकार छ, तर मुद्दा चाहिँ हाम्रै चलिरहेको छ नि त. मुद्दा चाहिँ हाम्रै छ है, आज सिक्किमले सुन्नुपर्छ. सिक्किममा आज सनसनी मुद्दा चाहिँ वान फ्यामिली वान जब, त्यसको दाता चाहिँ सिक्किम डेमोक्रेटिक फ्रन्ट हो, सिक्किम प्रजातान्त्रिक मोर्चा हो. यो वान फ्यामिली वान जब चाहिँ इलेक्सन कोड अफ कन्डक्ट लाग्नुभन्दा अगाडि नै 20,000 युवाहरूलाई सिक्किममा बाँडिएको थियो, वकआउट र जबडे सबलाई सर्वविदित छ. र अघि मैले भने जस्तै इलेक्सन जेनरल इलेक्सनको अगाडि पनि सिक्किम क्रान्तिकारी मोर्चा एवं पिएस गोलेले सिक्किमेहरूलाई धेरै दिग्भ्रमित गरेको थियो. यसरी यो दुई महिनाको लागि मात्रै हो, यो फेब्रुअरी मार्चको लागि मात्रै तिमीलाई वकआउट दिएको छ, यो केही पनि होइन, हामी आएर रेगुलर गरिदिन्छौँ भनेर धेरै दिग्भ्रमित गरेको थियो. उनीहरूलाई एउटा त्यो वकआउटमा सही रूपले उत्रिनु नदिने पिएस गोले नै थियो त्यति बेला पनि. आज उसले हो एउटा थिन मेजोरिटी लिएर 17 सिट उहाँहरूले जित्नु भएर आज एउटा अब सरकार चलाएर आएको छ. तर सरकार आएर पनि उसको आँखा चाहिँ त्यही वान फ्यामिली वान जबमाथि नै छ. हेर्नुहोस् आज उहाँले पहिलो सुरु अफिसियली एउटा नोटिस निकाल्यो 31 तारिक मेमा एउटा उहाँले नोटिस निकाल्नु भएको छ. म्याडम निकाल्नुहोस् त त्यो वान फ्यामिली वान जब वान जब यहाँ छ, यो राखिदिनुहोस् न यहाँ छ. यो सर्कुलर छ, डिओपीबाट निक्लेको छ 31 मे 2019. यसले के भन्छ भने वान फ्यामिली वान जब चाहिँ इलिगल हो, कारण यसले कोड अफ कन्डक्ट भाइलेसन गर्यो अरे. मैले धेरै प्रकारको उदाहरण दिएँ, अब अर्कै उदाहरण दिन्छु है, एउटा उदाहरण कति दिनु. अब सबैलाई थाहा छ सिक्किममा कसैले बाटो बनाउने वकटर पाउँछ, कसैले पुल बनाउने वकटर पाउँछ, कसैले घर बनाउने वकट पाउँछ, पाउँदैन भन्नुहोस् त. त्यो वकटर पनि टाइम अफ कम्प्लिसन दिएको हुन्छ, गाइडलाइन्स हुन्छ होइन, के त्यहाँ मुनि लेखेको छ कि कोड अफ कन्डक्ट लाग्दाखेरि चाहिँ त्यो वकटर स्टप हुन्छ भनेर लेखेको छ, लेखेको छ लु तपाईँहरू, तपाईँहरूले भन्नुहोस् लेखेको हुन्छ, हुँदैन होइन, हुँदैन. इक्जाम्पल नम्बर वान,
This is number proof is that one family one job is illegal. Ho. Ina bhanera chha, proof number one. Ho. As a PS gole Sikkim ko mukhyamantri hununcha, please kanun pani padhnuhos. Tesai risk pakhaune, victimize garne, terrorize garne matrai man liera sarkar chaldaina. Chaldaina. Sarkar chalnu sakdaina. Yo euta proof ho. Kunai pani work order ma chai lekheko hudaina ki code of conduct ma chai kaam rok. Huncha? Code of conduct chai model conduct ra bishesh gari political parties ra umedwar mathi jyada lageko huncha. Kaam chalirahancha. Hamile Sikkim Democratic Front le model code of conduct ko sabai guide rules ra herera yo kaam gareko. Model code of conduct ko guide rules ma yes kadapi yesari lekheko chaina ki kaam roknu parcha. Yeti matra lekheko cha. त्यो त्यो बेनिफिसियरीहरुको नाम चाहिँ कोड अफ कन्डक्ट भन्दा अगाडि नै टिपेको सकेको हुनु पर्छ भनेर लेखेको छ र हामीले यो त्यतिबेला एसडीएफ पार्टीको सरकार थियो र त्यति अगाडि नै मोडल कोड अफ कन्डक्ट लाग्नु भन्दा अगाडि नै बेनिफिसियरीहरुको नाम लिसकेको थियो मात्र होइन उहाँहरुलाई वकटर पनि थमाइ सकेको थियो हैन वकटर पनि दिइसकेको थियो र आज एसकेएम सरकार आएर चाहिँ आफ्नो के प्रोग्राम छैन उहाँले चाहिँ त्यसै एसडीएफ पार्टीको यति सुन्दर प्रोग्रामलाई फ्ल्यागसिप प्रोग्रामलाई चाहिँ उहाँले बिथोल्नु बिथोल्नुको लागि उहाँले त्यसलाई स्वीकार नसकेर चाहिँ हिजो मैले सुन्दै थिएँ मुख्यमन्त्री बोलेको अस्तिको दिन मैले मुख्यमन्त्री बोलेको सुन्दै थिएँ भन्छ फेक वकटर दियो अरे डुप्लिकेट वकटर दियो अरे यो के हो तपाईँहरू एउटा कुरामा आउनुहोस् न अरे भन्छ अन्तमा आएर अब हामी छानबिन गर्दैछौँ अरे गर्नुहोस् छानबिन तर अब यो त होइन नि तपाईँहरू हार्नुभयो नि त वान फ्यामिली वान जब इलिगल होइन नि भनेर तपाईँले बिस्तारै एक्सेप्ट गर्दैछन् पक्का र आज यो हाम्रो सिट इन प्रोटेस्टको दुई नम्बर मुद्दा यो थियो कारण हामी चाहन्छौँ ती 20,000 व्यक्तिहरूलाई जो बेनिफिसियरहरूलाई वकटर इस्यु भएको छ उहाँहरूको काम बरखरार रहोस् सरकारले उहाँहरूलाई अवैध भयो मोडल कोड अफ कन्डक्टको रुललाई भाइलेट गर्यो भनेर उहाँलाई हटाउन सक्दैन र हामी उहाँहरूको साथमा छौँ सिक्किम डेमोक्रेटिक फ्रन्ट सिक्किम प्रजातान्त्रिक मोर्चा एवं हाम्रो लिडर पवन चामलिङ अनि हामी सम्पूर्ण एसडिएफ पार्टी तपाईँहरूको साथमा छौँ भन्ने यो धरनाको एउटा सन्देश पनि हो र लास्ट पोइन्ट है तिस्रोमा हो यो समातिरहेको छ यहाँनिर है गोले चाहिँ अनकन्स्टिट्युसनली सिक्किमको छैटौँ मुख्यमन्त्री भयो यो पक्का हो पक्का हो कमन सेन्स कुरा गरौँ अब आर्टिकलहरू के कति भन्नु र सबले पढिसक्नुभयो होला जो मान्छे चाहिँ इलेक्सनमा उठ्नु सकेन अगर पिएस गोले इलिगल थियो भने ऊ चाहिँ 2019 विधानसभाको इलेक्सनमा नोमिनेसन भर्थ्यो कि भर्थेन यत्रो ठोक्वा दिन्थ्यो त उसले गोले साहबले दिँदैन मलाई केले रोक्छ म गर्छु कोही छ यो छ त्यो छ त कानुन थियो त उसले ढाँट्दै ढाँट्दै अन्तमा आयो कानुन अगाडि त घोडा टेक्नै पऱ्यो नि त ऊ उठ्नु पाएन किन उठ्नु पाएन भने ऊ कन्भिक्सन भएको थियो कन्भिक्सन भएको किन थियो भने ऊ करप्सन केसमा चार्जसिट भएर कन्भिक्ट भएर गयो र 6 वर्ष उसलाई ब्यान्ड भएको छ 6 वर्ष 2026 10 अगस्तसम्म पिएस गोले कुनै पनि इलेक्सनमा भाग लिन सक्दैन वार्ड पञ्चायतमा पनि उठ्दैन हौ सरी 2024 अगस्त 10 तारिकसम्म पिएस गोले एउटा वार्ड पञ्चायतमा उठ्न सक्दैन यो सबैलाई सर्वविदित छ किन ढाँटी बस्यो अन्त खेर के भयो हामी जान्दौँ न संविधानको खेलबाट भयो अनकन्स्टिट्युसनली असंवैधानिक प्रकारले पिएस गोले सिक्किमको छैटौँ मुख्यमन्त्री भयो र यसको हामी घोर विरोध गर्छौँ कारण यसले आज सिक्किमलाई मात्रै खतरामा हालेको छैन सम्पूर्ण देशको प्रजातन्त्रलाई खतरामा हाल्यो सम्पूर्ण भारतको गणतन्त्रलाई खतरामा हाल्यो हो योभन्दा अगाडि मैले प्रेस इन्टरभ्यू दिँदै थिएँ आज तिहार जेलमा एउटा यस्तो व्यक्ति बन्छ मोहम्मद सलाह सहाबुद्दिन भन्ने मान्छे बन्छ त्यो बिहारको 3 पल्ट एमपी थियो र 2 पल्ट एमएलए थियो उसको माथि लगभग 100 वटा केस छ खुनको फिरौतीको अपराधको सनसनी अपराधमा ऊ चाहिँ एउटा पोलिटिकल नेक्सस भएको डेन्जरस क्रिमिनल भनेर आज तिहार जेलको म्याक्सिमम् सिक्युरिटीमा उसलाई हालिरहेको छ र के भयो भन्दा अब पिएस गोले यहाँनिर यो संविधानलाई तोडमोड गरेर मुख्यमन्त्री भयो भने त्यो मोहम्मद सहाबुद्दिन पनि बिहारको मुख्यमन्त्री हुनसक्छ बम्बईमा दाउद कहाँबाट आएर पनि फेरि महाराष्ट्रको सिएम हुनसक्छ यसरी लालुप्रसाद यादव जेलबाट निक्लिनु साथ फेरि बिहारको सिएम हुनसक्छ यसरी हजारौँ यो खुनखार व्यक्तिहरू जो क्रिमिनल केस लिएर जेलमा बसेका छन् यी व्यक्तिहरू आफ्नो आफ्नो राज्यको सिएम हुनसक्छ र त्यो संविधानको त यो त खिल्लवाड भयो होइन र यो आज सिक्किमलाई मात्र चुनौती नभएर सम्पूर्ण 130 करोड भारतवासीको लागि चुनौती भएर हामी सिक्किम डेमोक्रेटिक फ्रन्टले यसको अडान लिएको छौँ अनि पिएस गोलेलाई हामी यो मुख्यमन्त्री पदमा हामी धेरै लामो बस्ने दिनेवाला छौँ न
यो हाम्रो जातीय दुश्मन होइन, एसडिएफ र एसकेएम को दुश्मनी होइन, यो त संविधानलाई बचाउनु भनेर हामीले यो कदम चालिरहेको छौँ र हाम्रो नेता एवं हाम्रो पार्टीले यसको बारेमा लिगल एक्सपर्टहरूलाई कन्सल्ट गरिरहेको छ र चाँडै हामी यसको बारेमा तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छौँ। र आजको तेस्रो मुद्दा चाहिँ यो थियो कि हामी आजै भन्न एकपल्ट अझै भन्न चाहन्छु, छैटौँ मुख्यमन्त्री सिक्किमको पिएस गोले चाहिँ असंवैधानिक प्रकारले नियुक्त भयो, यसको विरोधमा आजको हाम्रो धरना यहाँ हामी बसिरहेको छौँ। तपाईँको यो जुन धरना छ कहिलेसम्म हुनेछ, जारी रहनेछ? अब आज चाहिँ हामी चार बजीसम्म गर्नेवाला छौँ, त्यसको बादमा हामी पार्टी बिच गएर फेरि सरसल्लाह गरेर फेरि फर्केर आउनेछौँ। तर यसलाई यथावत हामी मिडियाको मार्फत, हामी धरनाको मार्फत र लिगल ओपिनियन लिएर यो कुरालाई हामी यथावत जनताको नजरमा राखेर कानुनलाई हामी सिरोपर राखेर चाँडै नै चाँडै हामी पिएस गोलालाई पदच्युत गर्नेछौँ चिफ मिनिस्टरको कुर्सीबाट। धन्यवाद। जिल्लापालको अगाडि, जिल्लापाल महोदयको अगाडि मात्र होइन, एसडिएफ पार्टीको मुख्यमन्त्री महोदयले दिल्लीको खान मार्केटमा अवस्थित एउटा 5-तारे होटेलमा पनि उहाँले धरना दिइरहनु भएको छ र 2 धरना चल्दैछ एसडिएफ पार्टीको। एउटा मुख्यमन्त्री महोदय श्री भूतपूर्व मुख्यमन्त्री महोदय श्री पवन चामलिङले खान मार्केट स्थित एउटा 5-तारे होटेलमा धरना दिइरहनु भएको छ र त्यो धरनाबाट उहाँले पैसा खर्च गरेर कसरी हुन्छ पिएस गोले ज्यूलाई चाहिँ मुख्यमन्त्रीबाट हटाउनुपर्छ भन्ने त्यहाँनिर सपना जपना दिइरहेको छ। त्यसकै दोस्रो संस्करण डिसी अफिसमा दिएको हुनसक्छ। यो उहाँहरूको राजनीतिक हत्कण्डा हो, एउटा प्रपगण्डा हो, अपनाउन। जब जब जनताको दलानबाट शोषण, शोषक र पुँजीपतिहरूको हार हुन्छ, उनीहरूले यस्तै खालको हत्कण्डा अप्नाउने गर्छ। र एउटा चाहिँ दुःखको कुरो त्यो चाहिँ के हो, हेर्नुहोस्, प्रजातन्त्रमा जब जनताले एउटा सरकार चुन्छ त्यो सरकारलाई स्वीकार गर्न सक्नुपर्छ। 2014 हामी हार्यौँ तर मुख्यमन्त्री सिबिआईले चार्जसिट गरेको मान्छेलाई किन मुख्यमन्त्री बनायो भनेर हामीले धरना प्रदर्शन गरेनौँ, तर मुख्यमन्त्रीलाई हामीले खदा अर्पण गरेर सरकार राम्रो चलाउनुहोस् भनेर हामीले उहाँलाई शुभकामना व्यक्त गभर्नर हाउसमा गऱ्यौँ, एसेम्ब्लीमा पनि गऱ्यौँ, बादमा उहाँको गलत कामहरूको विरोध गऱ्यौँ, तर मुख्यमन्त्री पवन चामलिङ हुनुहुँदैन, एसडिएफको सरकार बनिनु हुँदैन भनेर विरोध गरेनौँ, जनताले चुने चलाए। त्यस्तै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बकैदा प्रजातन्त्रको सिद्धान्तलाई र सम्पूर्ण प्रणालीलाई अप्नाएर जनताले चुनेको हो। धरना गरून्, भोक हडताल गरून्, यो उहाँहरूको हत्कण्डा हो, जनताले सही रूपमा उहाँलाई चिनिसकेका छन्।